Hello everyone, आज म sociology second class पढ्दैछु. So last class we did about the development of sociology in India. First chapter is of topic development of sociology in India of the हामीले. So आज हामी अर्को सब topic the beginning of sociology in India गर्छौं. Okay, so अस्ति हामीले first class मा हामीले पढ्दाखेरि colonialism has played a very important role in bringing or emerging sociology in India भनेर हामीले पढेको थियौं है. हामीले हिस्ट्रीमा पनि हेर्दाखेरि पाउँछौं हैन. The Britishers they came to India for their own interest, but they came with their own interest, but the sociology emerged because of them. है उनीहरूले गर्दाखेरि sociology emerged सुरु भएको थियो. So, as we go back to the history and see the formal origin of sociology was because of Bithyon society. The formal origin, खास origin sociology को खास origin चाहिँ कसरी सुरु भयो भन्दाखेरि र Bithyon society द्वारा सुरु भयो भनेर पढेको पाउँछौं हामी. ओके, सो हामीले Bithyon society भनेको के हो भन्दाखेरि Bithyon society is a society formed in the name of Eliot Drinkwater Bithyon. Okay, Bithyon society चाहिँ एउटा सोसाइटी हो जुन चाहिँ 1851 मा एस्टाब्लिश भएको थियो. कहाँ भन्दाखेरि कलकत्ता. ओके, कलकत्तामा एस्टाब्लिश 1851 मा एस्टाब्लिश भएको Bithyon society कसको नाममा Bithyon society फर्म भएको भन्दाखेरि Eliot Drinkwater Bithyon को नाममा यो Bithyon society फर्म भएको थियो. Okay, so Bithyon society चाहिँ किन Eliot Drinkwater को नाममा राखियो भन्दाखेरि what we find is he was a very liberal man. He has a liberal views. He was also a humanist. Eliot Drinkwater एउटा humanist थियो, a genuine advocate. India को cause को genuine advocate थियो. Governor General Council पनि थियो. त्यसैकारणले he has drafted a bill. उनीहरुले एउटा bill draft गरेको थियो. त्यहाँ के छ भन्दाखेरि Europeans and the Indians are equal in front of law भनेर bill draft गरेको थियो. त्यसैकारणले उहाँको एकदमै राम्रो काम उहाँको liberal views-हरुलाई देखेर the educated or interested members from Calcutta they thought of forming a society in the name of Eliot Drinkwater Bithyon. So उहाँको एकदमै राम्रो काम liberal views-हरुले गर्दाखेरि कलकत्ताको एजुकेटेड मेम्बर्सहरुले they thought उनीहरुले Bithyon society चाहिँ हामी Eliot Drinkwater Bithyon को नाममा राख्नुपर्छ भनेर सुरु गर्यो. ओके, सो एउटा Bithyon society र सोसाइटी अथवा एउटा एसोसिएसन. ओके, हामीले क्लास 11 मा पनि पढेको थियौं. एउटा सोसाइटी अथवा एउटा एसोसिएसन कुनै पनि फर्म गरेको छ, एउटा अर्गनाइजेसन कुनै पनि फर्म गरेको छ भने त्यहाँ मेम्बर्सहरु चुज गरिन्छ. ओके, मेम्बर्स जस्ट लाइक वी चुज प्रेसिडेन्ट, सेक्रेटरी, भाइस प्रेसिडेन्ट, ट्रेजरर, हामी यसरी मेम्बर्सहरु चुज गर्छौं. जुनै पनि एसोसिएसनमा मेम्बर्सहरु चुज भएको अथवा सेलेक्ट भएको हुन्छ. त्यसरी नै Bithyon society Eliot Drinkwater Bithyon को नाममा सुरु गरियो. It was established. So the early initiative first सुरु भएको अब हामीले सोसाइटी फर्म गर्नुपर्छ है भनेर चाहिँ F.J. Mount was the took an early initiative. F.J. Mount ले चाहिँ first initiative लिने चाहिँ F.J. Mount थियो. अनि F.J. Mount is also the president of that association or society, whereas the secretary and the vice president were the Indians. were Europeans भए पनि secretary vice president हरुले को थियो भन्दाखेरि Indians-हरु नै थियो. ओके, सो हामीले अस्ति क्लास 11 मा पनि गरेको थियौं. कुनै पनि एसोसिएसन फर्म गर्दाखेरि एसोसिएसनको के हुन्छ भन्दाखेरि एउटा एम हुन्छ. एउटा त्यो एम काममा लगाउनको लागि उनीहरुले एउटा कुनै पनि काम लिएर अगाडि बढेको हुन्छ. त्यस्तै हामीले स्पोर्ट्स एसोसिएसन हेर्यौ भने स्पोर्ट्स पनि एउटा एसोसिएसन फर्म गर्छ. कहिले अर्गनाइज गर्नु, कसरी अर्गनाइज गर्नु, त्यो प्रकारले एउटा एसोसिएसन फर्म गरिन्छ. त्यस्तै Bithyon society was also formed. It has aims है, एउटा एम्स थियो उनीहरुको पनि एम्स थियो. एम्स चाहिँ के हो भन्दाखेरि इन्डियन सोसाइटीलाई राम्रो प्रकारले जान्नको लागि टु नो द इन्डियन सोसाइटी इन अ बेटर वे. टु नो द इन्डियन सोसाइटी इन अ बेटर वे, राम्रो प्रकारले इन्डियन सोसाइटीलाई जान्नु बुझ्नुको लागि. अनि अर्को एम चाहिँ के छ भन्दाखेरि टु नो द नेचर अफ इन्डियन्स. इन्डियन्सहरु कस्तो हुन्छ, ओके, इन्डियन्सहरुको उनीको कल्चर, ट्रेडिसन्स, कस्टम्सहरु कस्तो हुन्छ त्यो जान्नुको लागि. अनि नेक्स्ट इज टु ब्रिङ अ गुड रिलेसन
between the Europeans and the Indians. अनि अर्को एम चाहिँ के छ भन्दाखेरि जुन चाहिँ युरोपियन्स अथवा ब्रिटिसर्स र इन्डियन्सको बिचको सम्बन्ध चाहिँ एकदमै राम्रो सम्बन्ध होस् भनेर यो तीनटा एम लिएर यो बिथियोन सोसाइटी फर्म भएको थियो. सो बिथियोन सोसाइटी लास्टेड फर 40 years, 40 वर्षसम्म यो बस्यो. ओके, बिथियोन सोसाइटी वाज सक्सेसफुल इन अचिभिङ इट्स एम. अनि यो जुन चाहिँ तीनटा एमहरू थियो यो एम चाहिँ उनीहरूले सक्सेसफुली दे एडप्टेड. उनीहरूले त्यो सक्सेस भयो, उनीहरू त्यो एम पाउनुको लागि सक्सेसफुल भयो. अनि दिस एम्स ओके वेयर सक्सेसफुल. सो मेनी एजुकेटेड इन्डियन्स and the Europeans they were attracted, right? The Europeans र इन्डियन्सहरु चाहिँ उनीहरू एट्र्याक्ट भयो. अब यो काम चाहिँ एकदमै मन पराएर गयो. सो मन पराउँदाखेरि इन्डियन्स अल्सो दे स्टार्टेड स्टडीing the Indian society. So 1881 को census पनि first census in India. It was also taken के को लागि भन्दाखेरि to know the Indian society in a better way. 1881 को सेन्सस पनि इन्डियन सोसाइटीलाई राम्रोसँगले हेर्नुको लागि राम्रोसँगले जान्नुको लागि चाहिँ 1881 को सेन्सस पनि गरेको थियो. सो if the Britishers they came to India, I told you earlier, they came for their own interest. आफ्नै इच्छाको लागि, आफ्नै इन्ट्रेस्टको लागि, आफ्नै भलाइको लागि आएको थियो. So they were unknown to the Indian culture. So the revolt of 1857 took place. Right? Revolt 1857 भयो. If the Europeans Britishers इन्डियाको कल्चर, इन्डियाको कस्टम्स, इन्डियाको रिलिजनको बारेमा थाहा भएको भए यो रिभोल्ट अफ 1857 हुने थिएन. ओके, सो दिस revolt of 1857 took place because the Britishers they were unknown to the Indian culture, Indian society, their customs, their traditions, their religion. So the revolt of 1857 took place. So after revolt of 1857, the revolt सकेर they came to realize, Britishers they came to realize they have to study the Indian society from the very beginning. हामीले Indian society एकदमै सुरुदेखि पढ्नुपर्छ अथवा we have to study from the very root of Indian society. हामी एकदमै जराइदेखि Indian society लाई पढ्नु पर्ने रहेछ भनेर Britishers they came to know. So from that यहाँ त्यसको बादमा चाहिँ Britishers they started studying Indian society in a systematic way. So that they can understand the Indian society in a better way. So, Herbert Risley is another person who is very important. We can find in sociology. Herbert Risley, who entered the Indian Civil Service in 1857. Herbert Risley, who entered Indian Civil Service in 1857, was transferred to Bengal. Bengal ma transfer garayeko थियो. So he came and started studying about the Indian caste and tribes of Bengal. Okay, Bengal ko caste tribes ko barema study garnu thalyo. Okay, so he has written a book. Herbert Risley ko kitab cha, that is People of India and the Caste and Tribe of Bengal. I repeat it. Herbert Risley ko kitab ko naam athwa book ko naam चाहिँ के छ भन्दाखेरि People of India and the Caste and Tribes of Bengal. He has written a book. And when we go through that book, what we find is during the 19th century he has written about the rituals, customs, traditions, religion, India's religion, custom, tradition. Caste and Tribes of Bengal किताबमा हामी पढ्न सक्छौं. Okay, so he has played a very important role in studying about the caste and tribes of Bengal. Okay, so because of their work, okay, not only Herbert Risley, there are many others who studied about the Indian society, and their work influenced the Indian writers. Okay, उनीको कामले गर्दाखेरि Indian writers like influence गर्यो. So they also, just like famous writers like Rabindranath, Nazrul, Sarat Chandra, etc., they started writing various novels, essays, dramas. जस्तो उनीहरूले फरेनर्सहरुकोबाट एट्र्याक्सन भएर इन्फ्लुएन्स भएर उनीहरूले के लेख्यो भन्दाखेरि किताबहरू लेख्न थाल्यो अथवा नोभल्सहरू लेख्न थाल्यो.
ड्रामासहरू लेख्न थाल्यो। अनि त्योले गर्दाखेरि उनीहरूको राइटिङ्सले गर्दाखेरि अरू जो एजुकेटेड युथ्सहरू छ, एजुकेटेड इन्डियन्सहरू छ, उनीहरूकोमा क्युरियोसिटी भन्ने अथवा उनीहरूलाई उत्सुकता बढायो। उनीहरू दे वर अल्सो क्युरियस, उनीहरूले पनि जान्नु चाह्यो, उनीहरूले पनि जान्नु खोज्यो। ओके, सो this was how the Indian society was studied. Okay, sociology slowly began in India from the foreigners. Foreigners आएर पहिला स्टडी गर्यो Indian society यस्तो रहेछ भनेर उनीहरूले बुझ्दै गएपछि Indians also they started studying with the foreigners. Okay, उनीहरूले पनि उनीहरूसँगै काम गर्न थाल्यो। So various books were written. Okay, अनि हामीले हाम्रो प्री इन्डिपेन्डेन्स इन्डियामा हेऱ्यौँ भने के भन्छ बिफोर इन्डिपेन्डेन्स हुनु अगाडि हामीले हेऱ्यौँ भने what we find is that the growth of sociology is very slow. The growth of sociology is very slow compared to the other social sciences. Alright, this is political science, economics, history, philosophy हेऱ्यौँ भने त्यो भन्दाखेरि सोशियोलोजी स्लो नै छ। हामीले हाम्रो सिलेबसमा हेऱ्यौँ भने सोशियोलोजी इज अ न्यू सब्जेक्ट फर अस है, जो चाहिँ हिस्ट्री, पोलिटिकल साइन्स, इकोनोमिक्सहरू यो पहिल्यैदेखि थियो, तर सोशियोलोजी इज अ न्यू सब्जेक्ट फर एभ्रीबडी। अनि यो त्यसै कारणले प्री इन्डिपेन्डेन्स इन्डियामा यो एकदमै स्लो भएर गएको थियो। सो सोशियोलोजी डिपार्टमेन्टले आफ्नो जर्नी, आफ्नो यात्रा चाहिँ कसरी सुरु गर्यो भन्दाखेरि हिस्ट्रीसँग मिलेर, ओके, फिलोसफीसँग मिलेर, इकोनोमिक्सहरूसँग मिलेर सोशियोलोजी डिपार्टमेन्ट इट स्टार्टेड इट्स जर्नी। अनि later on it was as we call sociology and social anthropology as a twin sister. हामी जम्मै दिदी बहिनी भनेर भन्छौँ, जो हामी क्लास 11 मा पनि पढेको थियौँ। We call them as a twin sister. It was started this discipline was started in two cities है, दुईटा सिटिजमा सुरु भएको थियो, that is बम्बई एन्ड क्यालकाटा। बम्बई र क्यालकाटामा सुरु भएको थियो। ओके, सो this was how है कसरी चाहिँ बिस्तारै त्यो कोलोनियलिजमदेखि लिएर ब्रिटिसर्सहरू आएर they started studying the Indian society and our Indians also they started studying about our Indian society. यसले पढ्दै जाँदाखेरि चाहिँ they come to know India has a vast society है, कल्चर पनि धेरै प्रकारको छ कि रिलिजन धर्म पनि धेरै प्रकारको इन्डियामा रहेछ भनेर धेरै कुरा जान्दै गएपछि चाहिँ the sociology started in India. बिस्तारै सुरु भयो। Okay, so I conclude my topic, the beginning of sociology in India के हो, यहाँसम्म conclude गर्छु। कसैलाई केही प्रब्लम छ, कसैले केही बुझेन, you can really ask me and I के भन्छ hesitate नगरी सोध्नु। Okay, next class मा what I will teach you is how sociology चाहिँ कसरी एकाडेमिक सेसनमा सुरु भयो, द्याट मिन्स एजुकेसन सिस्टममा सोशियोलोजी कसरी सुरु भयो, द्याट मिन्स युनिभर्सिटीहरूमा कसरी सोशियोलोजी आयो भनेर हामी पढ्नेछौँ। सो आजको लागि हामी यो क्लास नै एन्ड गर्नेछौँ। सो इफ यु फाइन्ड एनी प्रब्लम्स यु फिल फ्री टु आस्क मी, यु क्यान कन्ट्याक्ट मी। थ्याङ्क यू।